एउटा धारिलो हतियार हो। शिक्षाकै कारण व्यक्तिहरूले आफ्नो कर्तव्य अनि नैतिकतालाई बुझ्ने गर्दछ र समाजलाई व्यवस्थित तरिकाले अगाडि बढाउने गर्दछ। त्यसैले त शिक्षा महत्त्वपूर्ण छ। नमस्कार, म दिपा लिम्बु, घर धरान। हाल म चाबैल स्थित पिएमसी क्याम्पसमा अध्ययनरत छु। मेरो प्रतियोगी अङ्क हो 3। भविष्यमा एक सफल सौन्दर्यकर्मी बन्नु मेरो लक्ष्य हो। धन्यवाद।